योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां भावमानीं द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजद ब्रह्मलोकं स्वाहा। योगेन चित्तस्य पदेन वाचां शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। सबैलाई प्रणाम। उपस्थित सबैको म स्वागत गर्न चाहन्छु। सबैमा अभिवादन नमन। परमपिता परमेश्वरको अनुकम्पाले हामी यहाँ उपस्थित भएका छौं। परम श्रद्धेय स्वामीजी महाराज र आचार्यजी महाराजमा प्रणाम। अनि अनिता जी अगाडि बढ्नु, हजुर बढ्नुहुन्छ केही विषयलाई लिएर? म अलि बिरामी छु गुरु, त्यही भएर मलाई अलिक गाह्रो छ। ए को आउनु भएको छ? रुबी दिदी आउनु भएको छ? रुबी दिदी हजुर यो विषय गुरुजी आउँदैछ, म हजुरसँग केही चर्चा। अब हिजो हामीले ओम गुरु भाइ सबैलाई ओम। हिजो हामीले त्यही त्रिविध दुःखको विषयमा भनिरहेको थियौँ। गुरुले भोलि फेरि चर्चा गर्नेछौँ भन्नुभएको थियो। अनि त्यही विषयमा भन्छु नभए। अब दुःख भने त सबैको जीवनमा आइ नै रहन्छ। दुःख के हो भने अब आफूलाई मन नपर्ने चिज जुन कि कुनै जीवद्वारा या आफैद्वारा या प्रकृतिद्वारा हुन्छ। दुःखहरूलाई 3 भागमा, हरेक अनेक प्रकारका दुःख छन्, तर 3 भागमा मात्रै बाँडिएको छ। अनि ती हुन्, पहिलो आध्यात्मिक दुःख, दोस्रो आदि भौतिक र तेस्रो आदि दैविक दुःखहरू। अब आध्यात्मिक दुःख आत्माद्वारा अधिकृत दुःख हुन्। यसको कारण चेतन नै हुन्छ। हामी आफू स्वयंले यो पाउने दुःख हो, आफू स्वयंले गर्ने दुःख हो, उत्पन्न गर्ने दुःख हो। अब यसका पनि 2 भाग छन्, शारीरिक र मानसिक दुःख। अब शारीरिक दुःख हाम्रो शरीरमा जुन यो वात पित्त कफ आदि दोष छन् ती साम्य अवस्थामा हुन्छन्। अब तिनी विषम भएपछि, ती विषम भए पनि समबाट विषम भएपछि हामीलाई रोग उत्पन्न हुन्छ। त्यो हाम्रो आफ्नै कारणले हुन्छ। अब जसरी हामीले व्यायाम गरेनौं, हामीले खानपानमा ध्यान दिएनौं, आफ्नो दिनचर्या सही राखेनौं, नियत समयमा सुत्ने उठ्ने हाम्रो तालिका निश्चित छैन दिनचर्याको भने हामीलाई
ती दुःखहरू हुन्छन् त्यो हामीलाई आफ्नो शरीरद्वारा नै हुन्छ। ती शारीरिक दुःखलाई आध्यात्मिक दुःख भनियो। गुरु आइपुग्नुभयो। गुरु धेरै धेरै धन्यवाद। यो बिजुलीको झट्काले नेटको क्रम अलिकति तलमाथि पर्यो। उहाँले सायद दुःखको कुरा गरिराख्नु भएको छ। म त्यसैमा जाउँला। यी चित्तका विक्षेप हुन्। चित्तका विक्षेपमा एउटा यो जो हिजो पनि कुरा आएको थियो, मसँग पनि एउटा सूचना आएको छ। गुरु यो दुःखका बारेमा अलिकति क्लियर गरिदिनु होला भन्ने पनि आयो र यो नेट व्यवधान भएको बेलामा आदरणीय रुबीजीले सञ्चालन गरिदिनु भयो र गरिदिनु पनि हुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ। दुःखका बारेमा हिजो हामीले चर्चा गरेका थियौं कि दुःख तीन प्रकारको दुःख हुन्छ। तीन प्रकारको दुःखमा आध्यात्मिक दुःख, आधिदैविक दुःख र आदि भौतिक दुःख भनेर हामीले भन्यौं। अब यसमा आध्यात्मिकमा जुन दुःख रह्यो त्यो शारीरिक र मानसिक हुन्छ। जसलाई मैले देखाउँछु यहाँहरुका सामने, त्यो शारीरिक र मानसिक हुन्छ। अब यहाँनिर अलिकति शारीरिक मानसिकको व्याख्यामा यहाँहरुलाई अलिकति के दुविधा पर्न जान्छ होला। आदि भौतिकमा अलिकति दुविधा पर्न गयो होला। त्यसलाई मैले अलिकति क्लियर गरिदिन्छु। आध्यात्मिक जो शारीरिक रूपमा जो दुःख हुन्छ, यहाँनिर शारीरिक दुःख भनेर जो भनिएको छ, यो शारीरिक दुःख व्याधिका कारणले, रोगका कारणले हुने वाला दुःख शारीरिक दुःख हो। दोस्रो आयो मानसिक कारण। अब मानसिक कारण मनसँग सम्बन्धित हो। अब यसमा जति पनि काम वासना छन्, हाम्रा काम छन्, यसमा क्रोध छ, मद छ, मोह छ, लोभ छ इत्यादिका कारणले हुने वाला दुःख, संयोग वियोग आदिका कारणले हुने वाला दुःख मानसिक दुःखमा आउँछ। यो पनि आध्यात्मिक नै हो। रोग आदिका कारणले शारीरिक दुःख हुने वाला, यो पनि आध्यात्मिक दुःख नै हो। शारीरिक र मानसिक दुःख यी दुवै हाम्रा आध्यात्मिक दुःख कहलिन्छन्। यस्तै आदि भौतिक दुःखमा के आउँछ, यसलाई म अलिकति यहाँनिर लेखेको भन्दा पनि बाहिरमा गएर कुरा गर्छु। यो मुख्य रूपमा अन्य जीवहरूबाट, जो जीवहरूका कारणले हामीले जो दुःख प्राप्त गर्दछौं, अन्य जीवहरूका कारणले, त यसमा चार प्रकारका जीवहरूको वर्णन गरिन्छ। हजुरहरूले सुन्नुभयो होला। एउटा त उद्भिज भइहाल्यो, जो जमिन फोरेर जमिनबाट बाहिर उम्रिन्छन्, हैन। अनि दोस्रो हुन्छ स्वेदज, जो स्वेदबाट उत्पन्न हुन्छन्, मलबाट जो उत्पन्न हुन्छ। पहिलो उद्भिज, त्यसबाट हुनेवाला दुःख पनि आदि भौतिक हो। दोस्रो स्वेदज, स्वेदबाट उत्पन्न हुनेवाला, जसरी अब यो झिंगा, लामखुट्टे आदि, हैन, उडुस के हुन्छ, यस्ता यो अनेक, यो मलमा धेरै यो कीटहरू जन्मिन्छन्। अनि तेस्रो चाहिँ अंडज, अंडा फोरेर जो जीव प्रकट हुन्छन्, त्यसबाट हुनेवाला दुःख पनि आदि भौतिक दुःख हो। चौथो भनियो कि जरायुज, जो गर्भबाट उत्पन्न हुन्छन्, उनीहरूबाट हुनेवाला दुःख आदि भौतिक हो। सँगसँगै अर्को व्याख्या गरियो कि यो हाम्रा यो भौतिक अवस्थाका कारणले जो दुःख भयो त्यो पनि आदि भौतिक हो। बाइकले ठक्कर दियो, के गर्ने? बाइकले ठक्कर दियो भने त्यो आदि भौतिक दुःखमा आयो। अनि त्यस्तै अब सर्प भयो, सर्पले टोक्यो। अब हुन त हामी के भन्छौं कि यो दैवीय घटना हो, तर यो पनि यो पशु पंक्षी आदिबाट प्राप्त हुने दुःख पनि आदि भौतिक दुःख नै हो। आदि दैविक दुःखमा
चिसो भयो, गर्मी भयो, बाढी भयो, भुइँचालो भयो, कुनै दैवका कारणले भयो, मौसम प्रतिकूल भएका कारणले भयो, प्रकृति प्रतिकूल भएका कारणले भयो, चिसो गर्मी यो त भइ नै हाल्यो। ग्रहादिका कारणले हुनेवाला जो दुःख भयो त्यसलाई आदि दैविक दुःख भन्दछ। त अब आध्यात्मिक दुःखमा शारीरम व्याधिवशात मानसम कामादिवशात, यो शरीर को व्याधि का कारणले और मन को कामना आदि का कारणले हुने वाला दुःख आध्यात्मिक दुःख हो। आदि भौतिक दुःखमा जति पनि व्याघ्रादि प्राणी जात हैन, या प्राणी जनित पीडा व्याघ्रादि जति पनि छन् यी जीवहरू, जो चार प्रकारका मैले बताए, उद्भिज भए, स्वेदज भए, अंडज भए हैन, अनि जरायुज भए, यी सबैबाट हुनेवाला दुःख आदि भौतिक भए। अब यसैमा आदि दैविक दुःख भयो, जो दैव का कारणले, ग्रह पीडा इत्यादि का कारणले जो हुनेवाला आदि दैविक दुःख हो। अब कहीँनिर प्लेन क्रेश भयो, यसलाई केमा मान्ने? यसलाई पनि आदि भौतिक दुःखमा हामीले मान्ने। यस प्रकारले 9 का सँगसँगै 5, 9, 5, 14 वटा दुःखको वर्णन गरियो। दौर्मनस्य, मनमा क्षोभ हुनु, अङ्गमेजयत्व, शरीरका अङ्गहरूमा कम्पन हुनु, श्वास र प्रश्वासका कुराहरू पनि यसै दुःखमा आए। विघ्नलाई हटाउन के गर्नुपर्छ? विघ्नलाई के छ? स्क्रिन सफा देखिया छैन? यहाँ मेसेज स्क्रिन कालो छ, देखिया छ, राम्रै देखिया छ। देखिया छ? अच्छा, मलाई चाहिँ मेसेज आएको हुँदा। अनि यो अब यहाँनिर के आयो त? यी विघ्नहरूलाई हटाउन के गर्नु पर्दछ? त यो हामीले हिजो पनि चर्चा गर्यौं। तत्प्रतिषेधार्थम एक तत्वाभ्यास है, त्यसको प्रतिषेध गर्न एक तत्वमा अभ्यास गर्नु पर्दछ। अब एक तत्व भन्नाले चित्त त अनेक ठाउँमा घुम्छ। एक चित्त छ, चिन्तन हजार छन् हैन। हजारौं चिन्तन गर्नेवाला चित्तलाई एक ठाउँमा लिएर आउनु अनि एकमा केन्द्रित गर्नु हैन, यो चाहिँ के हो? एक तत्वाभ्यास हो। अनेक ठाउँमा गएको चित्तलाई एक ईश्वरमा, एक विषयमा, एक वस्तुमा लगाउनु एक तत्वको अभ्यास हो। एक वस्तुमा चित्त स्थिर गर्ने बारम्बारको प्रयत्नले एकाग्रता हुन्छ। एकाग्रता भएर विघ्न नाश हुन्छ। यो पनि हामीले अभ्यास हामीले गरिसकेका छौं। त्यसपछि आयो कि यो चित्तलाई निर्मल बनाउने सजिलो उपाय के छ? हिजो पनि मैले यहाँहरु समक्ष निवेदन गरे कि यदि यो एउटा सूत्रलाई हामी आफ्नो जीवनमा अपनाऊ भने जीवन धन्य हुन्छ हैन। यसका बारेमा हामीले धेरै कुरा गर्यौं। अब यो एउटा सूत्र, पहिले त धेरै सूत्रहरू छन्, पहिले बुझिदैन हैन। अब बुझ्दा बुझ्दै त धेरै पटक अभ्यास गर्नु पर्ला। एकै पटकमा सबै कुराहरूमा हामी पारंगत हुन्छौं भन्ने चाहिँ हुँदैन। त यो सूत्र के हो? मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भावनातश्चित्त प्रसादनम। अब यहाँनिर मैत्री करुणा मुदिता उपेक्षाणाम, यो चारवटा भाव हुन्। मैत्री भाव, करुणा भाव, मुदिता भनेको हर्षको भाव, उपेक्षा भनेको न अनुमोदन गर्नु न विरोध गर्नु, त्यतापट्टि नै नजानु। यस प्रकारका यी चार भावहरू कस्ताका साथमा गर्नु? सुख दुःख पुण्य अपुण्य विषयाणाम भावनातः चित्त प्रसादनम। तो यो चारवटा भाव जो रहे, मैत्री करुणा मुदिता उपेक्षा, यो सुखी दुखी पुण्यात्मा र पापी प्राणीहरूका विषयमा यदि हामीले यो भावना गर्यौं भने चित्त प्रसन्न हुन्छ। सुख विषय मैत्री गर्नुपर्छ। यी चार भावनाहरू मध्ये कोही सुखी व्यक्ति छ भने त्यसप्रति हामी मित्रताको भावना गरौं, ईर्ष्या नराखौं। दुःख विषय करुणा, दुखी प्राणीहरूप्रति हामी करुणा गरौं।
हास्य नबनाऊ, कसैप्रति नहाँसौँ, जे हामी सक्छौँ त्यति हामी सहयोग गरौँ। त्यसपछि पुण्यात्माहरूप्रति या पुण्य कर्महरूप्रति प्रसन्नताको भाव हामी राखौँ, प्रसन्नताको भावना हामी राखौँ। रिस राग इत्यादि हामी नगरौँ, रिस गर्नु हुँदैन पुण्यात्माहरूप्रति। अनि पापीहरूप्रति के गर्नुपर्छ? पापीहरूप्रति उपेक्षाको भावना गर्ने, अनुमोदन र विरोधका पछि हामीले लाग्नु हुँदैन। यस प्रकारले चित्तबाट राग द्वेष घृणा ईर्ष्या र क्रोध आदि मल नष्ट भएर चित्त शुद्ध हुन्छ र चित्त शुद्ध भएपछि चित्त प्रसन्न हुन्छ। यसै प्रसन्न भएको एकाग्र चित्तले स्थिति पदलाई प्राप्त गर्दछ। स्थिति पदलाई लभते प्राप्त गर्दछ। हामी दैनिक रूपमा हामीले सूत्र वाचन गर्ने गरेका थियौं। यहाँहरू सूत्र वाचन गर्दै गर्नु होला हैन। म पनि यो सूत्र वाचन यहाँ एकपटक जो दैनिक अभ्यास हाम्रो छ त्यसलाई मैले अगाडि बढाउँछु, कता गएछ। अनि यहाँहरू पनि सबै आफ्नो ठाउँमा सूत्र वाचन गर्नु होला, किनकि धेरै सूत्र भएका हुनाले मैले पछि नयाँ सूत्रमा यहाँलाई आमन्त्रित गर्नेछु र यहाँ आफ्नो ठाउँमा अभ्यास गर्नु होला। म सँगसँगै पढ्नु होला। अथ समाधिपादः अथ योगानुशासनं योगश्चित्तवृत्ति निरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानं वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्या ज्ञानमतद्रूप प्रतिष्ठं शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूत विषया संभ्रमोषः स्मृति अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यं तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम् वितर्क विचारानन्दास्मितानुगमात् संप्रज्ञातः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः भव प्रत्ययो विदेह प्रकृतिर्लयानां श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानाम् आसन्नः मृदु मध्याधिमात्रत्वात् ततोऽपि विशेषः ईश्वर प्रणिधानाद् वा क्लेश कर्म पिपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं स एष पूर्वेषामपि गुरुः कालेन नवच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनं ततः प्रत्यक्चेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्ज्ञान संशय प्रमादालस्याविरति भ्रांति दर्शनालब्ध भूमिकत्वा नवस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः दुःख दौर्मनस्यांगमे जयत्व श्वास प्रश्वासा विक्षेपशः भुवः तत्प्रतिषेधार्थम् एकतत्त्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य पुण्य विषयाणां भावना तश्चित्त प्रसादनम्। है यहाँसम्म हामीले चर्चा गर्यौं, स्वाध्याय गर्यौं। अब एउटा नयाँ सूत्र हामी वाचन गर्नेछौं। यदि कसैलाई सँगसँगै वाचन गर्ने इच्छा छ भने एकजनाले ह्यान्ड रेज गर्नु होला, कसैले पनि ह्यान्ड रेज गर्न सक्नुहुन्छ अनि उहाँले सँगसँगै आवृत्ति गर्नु होला।
पार्वती जवालीजीले ह्यान्ड रेज गर्नुभयो, ज्यादा विलम्ब नगरिकन पार्वतीजी हामीसँगै एकछिन रहनु होला। ल उच्चारण गर्नु होला। प्रच्छर्दन विधारणाभ्याम भन्नुस्। प्रच्छर्दना विदारणाभ्याम प्रच्छर्दन विधारणाभ्याम प्रच्छर्दना विदारणाभ्याम वा प्राणस्य वा प्राणस्य वा प्राणस्य वा प्राणस्य प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य प्रच्छर्दना विदारणाभ्याम वा प्राणस्य प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य प्रच्छर्दना विदारणाभ्याम वा प्राणस्य। अब यसलाई यदि हामीले छुट्यायौं यो कुरालाई भने यहाँ पनि यसरी यसलाई हामीले पढ्न सक्छौं। प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य प्रच्छर्दना विदारणाभ्याम वा प्राणस्य। अच्छा यो उच्चारण भयो। अनि यसपछि के आयो त? अनि यो सूत्रका विषयमा धेरै व्यक्तिहरू अलिकति कन्फ्युज जस्तो हुनुहुन्छ है। धेरैले यसलाई कपालभातीको भन्नुहुन्छ, अन्तकुम्भक भन्नुहुन्छ, बाह्य कुम्भक भन्नुहुन्छ है। धेरै यहाँनिर आज हामी यसलाई पढेर अलिकति एउटा निश्चय गरौँ, अनि निश्चय गरेपछि अर्को त्यसमा हामी के भन्न सक्छौं त्यो पनि यसलाई हामीले कुरा गरौँ। अब यहाँनिर के भयो? प्रच्छर्दन विधारणाभ्याम हैन, प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य। प्राणस्य जो प्राणवायु छ हैन, त्यसको अब यो चित्तलाई निर्मल बनाउने उपाय बताइयो, चित्तलाई शुद्ध गर्ने उपाय बताइयो। एउटा उपाय के बताइयो कि मैत्री करुणा मुदिता उपेक्षा यी भावना गर्नु सुखीमा दुखीमा अनि पुण्यशालीमा अपुण्यशालीमा। यसो गर्नाले चित्त प्रसन्न हुन्छ। अनि चित्त निर्मल अरु कसरी हुन्छ भनेपछि यो प्राणलाई विच्छर्दन हैन, प्रच्छर्दन विशेष रूपले छर्दन गर्दिनु, छर्नु एकदम। जसरी खेतमा के गर्छन्, बिउ छर्छन् नि, जोरले फाल्नु पर्छ, टाढा टाढासम्म पुर्याउनु पर्छ। त प्रच्छर्दनको अर्थ हो बाहिर फाल्नु। प्रच्छर्दनको अर्थ रह्यो कि बाहिर फाल्नु। कसरी बाहिर फाल्नु? अब त्यसका बारेमा बताइयो कि बाहिर कसरी फाल्ने। त बाहिर फाल्न यसमा के गर्नु, अलि बल लगाउनु हैन। एउटा प्रयत्नपूर्वक, प्रयत्न विशेष वमन गरे जस्तै हैन, एकदम जोरले वायुलाई बाहिर फाल्नु। अनि विधारणाभ्याम त्यही रोकिदिनु हैन, जोरले वायुलाई बाहिर फाल्नु, त्यही रोकिदिनु। अनि के हाम्रो अभ्यास भयो भन्नुस् त, एउटा लेख्नुस् त कुन अभ्यास भयो? जोरले वायुलाई के भयो पार्वतीजी तबसम्म भन्नुस् त। जोरले वायुलाई बाहिर गर्नु, बाहिर फाल्नु, अनि के गर्नु, अनि त्यही रोकिदिनु। के भन्नु होला पार्वतीजी? रोकिदिनु। बाहिर जोरले फाल्नु र रोकिदिनु के भन्नु होला? प्रच्छर्दन। अरे यसरी क्रिया त गुरुदेव बाहिर जोरले हामीले फाल्यौं अनि बाहिरै रोकिदियौं त के भयो? त्यो बाह्य प्राणायाम भएन, बाह्य प्राणायाम भयो हैन। त्यसैलाई हामीले के भन्यौं, बाह्य कुम्भक पनि भनिदियौं। पहिले श्वास जोरले भित्र पूरा श्वास भर्ने अनि पूरा श्वासलाई बाहिर वमन गरिदिने, बाहिर फाल्दिने है।
अनि बाहिर रोक्ने त्यसलाई बाह्य प्राणायाम भनेर हामी भन्छौं। यसलाई बाह्य कुम्भ पनि हामीले भन्न मिल्छ। जसले बाह्य कुम्भक भन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। जसले बाह्य प्राणायाम भन्नुभयो उहाँलाई पनि धन्यवाद, हैन। त यहाँनिर के भयो, पहिले श्वास भर्ने, हैन, पहिले श्वास भर्ने बित्तिकै बाहिर फालिदिने, प्रच्छर्दन गर्ने, बाहिर फालेर बाहिरै रोक्ने, यो कुम्भक भयो, बाहिर रोक्नुलाई। अब यो जम्मा यसलाई हामीले के भन्छौं, बाह्य कुम्भ भनेर भन्यौं। अब यहाँनिर सूत्र त यति हो, हैन, सूत्र त यति हो कि यो बाह्य प्राणायामका रूपमा यो सूत्रलाई बताइयो। अब मात्र बाहिर जोरले फाल्ने वाला मात्रै हामीले यसमा लियौं, प्रच्छर्दन मात्रै भन्यौं भने के हुन्छ, यस प्रकारले प्रच्छर्दन मात्रै गर्यौं भने त कपालभाती भयो, हैन। तर यहाँनिर प्रच्छर्दनका सँगसँगै के छ, विधारण छ। कुरा बुझ्नु अनि बाहिर रोक्नु पनि छ। त्यसैले यसलाई बाह्य प्राणायाम भनियो, बाह्य कुम्भ भनियो। अब यसैमा धेरै गुरुहरूले के भन्नुहुन्छ भनेपछि, बाहिर जो वायु छ त्यसलाई जसरी हामीले बाहिर वमन गर्यौं त्यस्तै फोर्सले, त्यस्तै बल लगाएर हामीले भित्रतिर लियौं, भित्र रोक्यौं अनि श्वासलाई बाहिर फाल्दियौं भने त्यसलाई चाहिँ अन्तकुम्भक भनियो। अब सबैले त अन्तकुम्भक भन्ने प्रमाणित गर्नु भएको छैन, तर कसै गुरुले यसलाई यो सूत्रद्वारा अन्तकुम्भकको रूपमा पनि लिने गर्नुहुन्छ। पूरक गर्ने, भित्र रोक्ने, जति सकिन्छ त्यति रोक्ने, त्यसपछि बाहिर फाल्दिने, हैन। श्वासलाई त बाहिर फाल्नु पर्यो। त अन्तकुम्भक पनि यसलाई लिन सकिन्छ, तर मूल रूपमा यो सूत्र जुन छ, यो सूत्र वास्तवमा बाह्य कुम्भकको हो। के कुम्भकको हो, बाह्य कुम्भकको हो। बल लगाएर भित्रको वायुलाई बाहिर फालिदिनु अनि बाहिरै यथाशक्य रोक्नु। त यो प्रक्रिया गर्नाले के हुन्छ त, यो प्रक्रिया यदि हजुरले 5 मिनटदेखि माथि, अब 10 मिनट, आधा घण्टा यदि गर्नुभयो भने यो त राम्रै होला, अभ्यास भयो भने। 5 मिनट पनि यदि आफ्नो पूर्ण बलका साथमा, आफ्नो शक्ति अनुसार हजुरले यो प्राणायाम गर्नुभयो भने के हुन्छ, प्राणायामद्वारा प्राणको गति रोकिन्छ। तब के हुन्छ, मनको गति पनि रोकिन्छ। मनको गति रोकिन साथ इन्द्रियहरूका वृत्तिहरू पनि रोकिन्छन्। त्यहाँ के हुन्छ, चित्त एकाग्र हुन्छ। त यो प्राणायामलाई सबै रोगहरूको नाशक त्यसैले भनिएको, हैन। किनकि यो मन बडा बदमास, मन घुमिरहन्छ बाहिर भित्र, यता उता चञ्चल हुन्छ। यसलाई रोक्नु, चित्तलाई एकाग्र गर्नु आवश्यक छ। यसले पनि रोगहरूको रोकथाममा सहायता मिल्दछ। त यहाँनिर के भयो, हामी यदि बलपूर्वक बाह्य प्राणायाम आफ्नो शक्ति अनुसारले हामीले गर्यौं भने हजुरले अभ्यास गर्नु होला। खाली पेटमा त्यो अवस्थामा त्यसै बेला हजुरलाई आभास हुन्छ। अहिले त धेरैको पेट भारी पनि हुन सक्छ, हैन। बिहानीको बेलामा हजुरले अभ्यास गर्नुस्, खाली देखाउन हैन। म 5 मिनट 10 मिनट यो गर्छु, अनि त्यसपछि हेर्नुस् त, ध्यानमा बस्नुस् त, हैन। त्यसपछि ध्यानमा बस्नुस्, अलगै आनन्द आउँछ। त्यो किनभने मनको गति बाहिरबाट रोकिएको हुन्छ। त यसमा के भयो, श्वास भित्र लिने, त्यो त सामान्य गति भयो। एकपटक श्वासलाई हामीले पूरकका रूपमा भित्र भर्यौं अनि बलपूर्वक हामीले जोडले बाहिर फाल्ने, रेचक गर्यौं, त्यो पनि बलपूर्वक भनेको छ। अनि बाहिरै हामीले त्यसलाई रोकिदियौं, कुम्भक, हैन। त्यसलाई बाह्य कुम्भक भनियो। यसले पनि चित्त निर्मल बनाउँछ। यो एउटा उपायका रूपमा सूत्र पढ्नु होला।
प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य छ नि प्रच्छर्दन प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य अझ पढ्नुस् प्रच्छर्दन विधारणाभ्यां पर्छर नभन्नुस् प्रच्छर्दन प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य यस प्रकारले उच्चारण गर्नुस्। अनि यो 34 नम्बर सूत्रमा यो बतायो कि हामी के गर्न सक्छौं, कसरी गर्न सक्छौं। यस्तै अब मनलाई स्थिर गर्ने अन्य उपाय के हुन सक्दछ हैन? मनलाई स्थिर गर्ने अन्य उपाय उच्चारण गर्नु होला। विषयवती वा विषयवती वा विषयवती वा विषयवती वा प्रवृत्तिरुत्पन्ना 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 मनसः मनसः स्थिति निबन्धनी स्थिति निबन्धने स्थिति निबन्धनी स्थिति निबन्धने विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धने विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धने। यो सूत्रलाई अलग अलग छुट्याए पनि धेरै फरक त पर्दैन। विषयवती वा प्रवृत्ति उत्पन्ना यति मात्रै भयो। प्रवृत्ति रुत्पन्ना थियो, विसर्ग र उ मिलेर रु भयो हैन। विसर्ग छ, प्रवृत्तिका पछि विसर्ग छ, विसर्ग र उ मिलेपछि रु भयो। प्रवृत्ति रुत्पन्ना तल के आयो छुट्यायो भने प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी। पढ्नुस्। विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी। एक पटक अझ पढ्नुस्। विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी। सूत्र पढ्दाखेरि सठिक पढ्ने। विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी भन्नुस्। विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी। सूत्र पढ्दै चाहिँ के हुन्छ नि, अब हामी गीतको लयमा लैजान्छौँ नि, त्यसरी नगर्ने हैन। सबै ठाउँमा गीत लागू हुँदैन हैन, गायन जस्तो गरेर हुँदैन, सिधा। ठीक छ। विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी निबन्धनी। अब यसलाई अर्थ हेरौं। विषयवती विषयसँग सम्बन्ध राख्ने, विषयवती विषयसँग सम्बन्ध राख्ने। वा पनि वा पहिले वाला शब्दलाई जोड्यो कि मनलाई स्थिर गर्ने साधन के हो, त यहाँ भन्यो कि वा यो पनि हुन सक्छ हैन। विषयवती विषयसँग सम्बन्धित। अर्को वा पनि प्रवृत्ति उत्पन्न प्रवृत्ति उत्पन्न प्रवृत्ति प्रवृत्ति उत्पन्न उत्पन्न भएर त्यो के हुन्छ मनसः मनको स्थिति निबन्धनी निबन्धनी स्थितिलाई बाँध्ने हुन्छ, यानी कि स्थिर गर्ने वाला हुन्छ, एक ठाउँमा स्थित राख्ने वाला हुन्छ हैन।
अब यहाँनिर विषय जो छ, विषयसँग सम्बन्धित जो कुरा आयो, यो के हुन्छ? यो मनको स्थिति जब हुन्छ एकाग्रतायाः कारण रूपा भवति, एकाग्रताको कारण रूपा भवति, कारण रूपा हुन्छ। विषयवती भन्नाले शब्दादि विषयक साक्षात्कार रूपिणी हैन, विषयती शब्द आदि विषय को जो साक्षात्कार गराउने वाला जो ज्ञान छ, त्यो ज्ञान मनलाई एक ठाउँमा स्थिति भन्ने अर्थ के भयो? एक ठाउँमा स्थित गर्ने वाला, एक ठाउँमा रोक्ने वाला हुन्छ है। अब यो यहाँनिर मुख्य रूपमा कुरा के हो भने कि अभ्यास गर्दा गर्दै साधकले दिव्य विषयहरूको साक्षात्कार गर्दछ। दिव्य विषय, दिव्य गन्ध, दिव्य रस, दिव्य रूप, दिव्य स्पर्श, दिव्य शब्द जे पनि हुन्छ, यो दिव्य यानी कि अलौकिक विषयहरूको साक्षात्कार गर्दछ। यो प्राप्त भएमा एउटा अर्कै खालको, अर्कै अनुभववाला गन्ध, अर्कै अनुभववाला रस, हामीले पहिले नभोगेको या नदेखेको अर्कै विषय रूपवाला विषय, स्पर्श जस्तो विषय, शब्द जस्तो विषय, यदि यो भयो भने यो अवस्थामा त्यसको के हुन्छ? मन एक ठाउँमा रोकिन्छ। अब त्यो बाहिर जाँदैन, किनकि नयाँ कुरा देख्यो। जब दिव्य विषयमा प्रवृत्ति उत्पन्न हुन्छ तब मन स्थिर हुन्छ। मनको स्थिरता यसले गर्दछ। अब मन स्थिर भयो, चित्त स्थिर भएमा यो दिव्य विषय पनि प्रत्यक्ष हुन्छ। दिव्य विषय प्रत्यक्ष भएमा श्रद्धा, उत्साह, स्मृति र समाधि हुन्छ। त यो केले हुन्छ? त यसका लागि के गर्नु पर्दछ? शास्त्रको अध्ययन अनुशीलन गर्नु पर्दछ। अनि शास्त्रको अध्ययनका आधारमा केही आफ्नो अनुमान र आफ्नो बौद्धिक क्षमता पनि प्रयोग गर्नुपर्छ, आफ्नो ज्ञान पनि प्रयोग गर्नु पर्दछ, अनि गुरुका उपदेशहरू पनि सुन्नु पर्दछ। यी सबैका द्वारा यस विषयमा यथार्थ ज्ञान हुन्छ। यथार्थ ज्ञान भए पनि यो त्यसपछि के हुन्छ? हामीलाई प्रत्यक्ष हुन्छ। अनि जबसम्म आफूले अनुभव पाएनौ, अर्काको अनुभवले, अर्काको ज्ञानले हामीलाई ज्ञान थोडी प्राप्त हुने हो। अर्काले तपस्या गरेर अर्कालाई दिव्य रस रूप गन्ध इत्यादि उसको अनुभव गरे हामीलाई थोडी हुन्छ। हामीले यानी कि मैले गर्नेवाला मैले गर्नु पर्यो, व्यक्ति विशेषले गर्नु पर्यो। अनि जब हामीलाई यथार्थ ज्ञान हुन्छ, अनि जबसम्म कुनै वस्तुको भनौँ न प्रत्यक्ष हुँदैन, तबसम्म के हुन्छ? त्यो विषयमा दृढ बुद्धि पनि हुँदैन। कसैको कुरा गर्छौं हामी संसारमा, त्यो मान्छे यस्तो छ, यस्तो छ या कस्तो छ, जब हामी त्यसलाई भेट्छौं, त्योसँगको व्यवहार गर्छौं, अनि हाम्रो मन मस्तिष्कमा दृढ निश्चय हुन्छ यो व्यक्ति यस्तो छ। फेरि भन्नु परेन अर्काले। हामीले प्रत्यक्ष गरिसकेपछि, प्रत्यक्ष भेटिसकेपछि हामीलाई थाहा हुन्छ त्यो कस्तो छ। त्यस्तै यो ज्ञानका विषयमा पनि जब हामीले प्रत्यक्ष गर्छौं तब हामीलाई के हुन्छ? त्यसका विषयमा आफ्नो बुद्धि दृढ हुन्छ, ज्ञान दृढ हुन्छ। त्यसैले शास्त्रलाई सत्य गर्न, आफ्नो अनुमान ज्ञानलाई सत्य गर्न, गुरुको उपदेशलाई सत्य गर्न, त्यसमा आफ्नो दृढ भावना गर्न विशेष प्रयत्न गर्नु पर्दछ हैन। अब यहाँ के हो त? विषयवती वा प्रवृत्ति उत्पन्ना मनसः स्थिति निबन्धनी, कुनै दिव्य विषयसँग सम्बन्धित स्थितिमा त्यसमा प्रवृत्ति उत्पन्न भएमा मनको स्थितिलाई बाँध्ने हुन्छ हैन। यहाँ के भयो? दिव्य विषय अनुभव गराउने वृत्ति विषयवती प्रवृत्ति हो, जसले दिव्य विषयको अनुभव गराउँछ। यस्तो अनुभव गराउने वृत्तिको नाम विषयवती वृत्ति वा त्यो अनुसारको प्रवृत्ति हो। अब यो कसरी हुन्छ? व्यासजीले लेख्नु भयो
कि नाकको टुप्पामा धारणा गर्नाले, यदि हामी नाकको टुप्पोमा आफ्नो धारणा गर्यौं भने क्रमशः हामीलाई दिव्य गन्धको साक्षात्कार हुन्छ। हाम्रो त्यो योग सिद्ध हुँदा हुँदै दिव्य गन्धको साक्षात्कार हुन्छ। यसलाई गन्ध प्रवृत्ति बताइयो। अब हामी पढिरहेका छौं कि विषयवती वा प्रवृत्ति उत्पन्न, विषयवती प्रवृत्ति उत्पन्न भएमा कसरी हुन्छ त यहाँ यो बताइयो, नाकको अग्रभागमा हामीले धारणा गर्यौं भने दिव्य गन्ध साक्षात्कार हुन्छ। अब गन्धको बारेमा बतायो, रसको साक्षात्कार कसरी हुन्छ। जिब्रोको टुप्पोमा धारणाको मतलब बुझ्नुभयो नि, धारणाको मतलब हो आफ्नो मनलाई त्यहाँ टेकाउनु, त्यहाँ लगाउनु, अन्यत्र नलैजानु, निरन्तर त्यसैमा चिन्तन गर्नु। त जिब्रोको टुप्पोमा धारणा गर्नाले दिव्य रस साक्षात्कार हुन्छ। त्यो के हो, त्यो रस प्रवृत्ति हो। अनि जिब्रोको बीचमा मध्यभागे, जिब्रोको बीचमा धारणा गर्नाले दिव्य स्पर्शको साक्षात्कार हुन्छ। दिव्यको जो स्पर्शको साक्षात्कार भयो जिब्रोको बीचमा, त्यसलाई स्पर्श प्रवृत्ति भनियो। के प्रवृत्ति भनियो, स्पर्श प्रवृत्ति भनियो। जिब्रोको बीच अहिलेसम्म तीनवटा कुरा गर्यौं हामी, दिव्य गन्ध प्रवृत्ति, दिव्य रस प्रवृत्ति, दिव्य स्पर्श प्रवृत्ति। अनि जिब्रोको मूलमा गयो भने तल जहाँबाट जिब्रो प्रारम्भ भयो, जिब्रोको मूलमा हामीले धारणा गर्यौं भने दिव्य शब्द को के हुन्छ, साक्षात्कार हुन्छ हैन, दिव्य शब्द प्रकट हुन्छ। त्यो दिव्य प्रवृत्ति हो के को, शब्दको हैन, त्यो शब्दको दिव्य प्रवृत्ति हो। यस्तै तालु भागमा धारणा गर्नाले दिव्य रूपको साक्षात्कार हुन्छ। यो दिव्य विषय के अरे रूपको प्रवृत्ति हो। अब यहाँ नाकको अग्रभागमा धारणा गर्नाले निरन्तर चिन्तन, धारणा माने त्यही निरन्तर चिन्तन गर्नाले जो गन्धको साक्षात्कार हुन्छ त्यो गन्ध प्रवृत्ति हो। जिब्रोको टुप्पामा धारणा गर्नाले जो दिव्य रसको साक्षात्कार हुन्छ त्यो दिव्य रस प्रवृत्ति हो। जिब्रोको बीचमा धारणा गर्नाले दिव्य स्पर्शको साक्षात्कार हुन्छ त्यो स्पर्श प्रवृत्ति हो। जिब्रोको मूलमा धारणा गर्नाले दिव्य शब्दको साक्षात्कार हुन्छ त्यो शब्द प्रकृति हो। तालुमा धारणा गर्नाले दिव्य रूपको साक्षात्कार हुन्छ त्यो रूप प्रवृत्ति हो। यस प्रकारले यो सूत्रको हामीले यहाँनेर यथाशक्य स्वाध्याय गर्यौं। यो सूत्रलाई पार्वती जी एकपटक फेरि वाचन गर्नु होला, हामी अर्को सूत्रमा जान्छौं। विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धने। विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी है। त दिव्य यो विषयहरूको प्रवृत्तिका बारेमा पनि हामीले बतायो। त अब चित्त यस्तै वा शब्दले के आउँछ, त्यो चित्तलाई स्थिर गर्ने वाला यी अनेक प्रकारका, यसलाई चित्त शुद्धिका परिक्रम भनेको छ। योग दर्शनमा चित्त शुद्धिका परिक्रम बताएको छ, परिक्रम हैन, चित्त शुद्धिका परिक्रम। यी कति छन् त, 7 वटा सूत्रमा वर्णन गरिएको छ। कहाँदेखि सुरु हुन्छ यो 33 नम्बर सूत्र 33 देखि सुरु हुन्छ। 33 देखि सुरु भएर 39 मा गएर यो समाप्त हुन्छ। यसलाई चित्त शुद्धिका 7 परिक्रम भनेर भनिएको छ, 7 परिक्रम। अब 36 नम्बरको सूत्र यहाँले पढ्नु होला। विशोका वा ज्योतिष्मति, विशोका वा ज्योतिषमति, विशोका वा ज्योतिष्मति, विशोका वा ज्योतिषमति,
विशोका वा ज्योतिष्मती विशोका वा ज्योतिषमती विशोका विगत शोका जसको शोक गइसकेको छ वा यसका अलावा पनि यसका अलावा भने 33 देखि हामी 39 सम्म 7 वटा चित्त शुद्धि गर्ने परिक्रमको कुरा गरिरहेका छौं के को कुरा गरिरहेका छौं भन्नुस् त चित्तका शुद्धिका परिक्रम गरिरहेका छौँ चित्त शुद्ध गर्ने परिक्रम 7 वटा हैन यो कहाँदेखि कहाँसम्म छ 33 नम्बर सूत्रदेखि कतिसम्म 39 33 to 39 ठीक छ 33 देखि 39 सम्म त अब यहाँनिर बताइयो 36 पनि त्यसैका अन्तर्गत आउँछ चित्त शुद्धिका लागि अरु के गर्ने त्यो बताइयो यी 7 वटामा त विशोका शोक रहित वा यसका अलावा यदि ज्योतिष्मती ज्योतिष्मती भन्नाले ज्योतिले युक्त भएको प्रकाशले युक्त भएको प्रवृत्ति उत्पन्न हुन्छ भने मनको स्थिति गर्ने वाला हुन्छ स्थिति माने के बुझ्नुभयो स्थिति माने मनलाई स्थिर गर्ने वाला हामीले बुझ्यौं मनलाई स्थिर गर्ने हैन प्रकाश युक्त प्रवृत्ति उत्पन्न भएमा मनलाई स्थिर गर्ने वाला हुन्छ हैन विशोका वा ज्योतिष्मती अब यसलाई ज्योतिष्मती बडा राम्रो यो शब्द छ यसमा के बताइयो कि हाम्रो भित्र हाम्रो हृदयमा ज्योतिको प्रकाश होस् हैन ज्योतिको प्रकाश भएपछि ज्ञान आफै स्फुरित हुन्छ आफै स्फुटित हुन्छ त हृदय कमलमा जब प्राण धारणा गरिन्छ हैन जस्तै अघि विषयवतीमा अलग अलग ठाउँमा जिब्रोको टुप्पोमा नाकको टुप्पोमा जिब्रोको मध्यमा जिब्रोको मूलमा हैन तालुमा यस प्रकारले जो अलग अलग भागमा हामीले अभ्यास गर्ने विषय बतायौं यहाँनिर के बताइयो भने हृदय कमलमा जब आफ्नै हृदयमा प्राणको धारणा गरिन्छ तब योगीको त्यो ध्यान सिद्ध भएमा त्यो धारणा सिद्ध भएमा योगीलाई निश्चयात्मक ज्ञान बुद्धिको प्राप्त हुन्छ हैन अनि त्यो ज्ञान कस्तो हुन्छ त्यो ज्ञान प्रकाश युक्त हुन्छ अनि एकदम फैलिएको हुन्छ आकाशका जस्तो व्याप्त त्यो प्रकाश रहन्छ आकाश सदृश व्याप्त अनि त्यसमा स्थिर भएमा हैन अब जस्तै आकाशमा के छन् सूर्य छन् चन्द्र छन् तारा छन् ग्रह छन् नक्षत्र आदि छन् यिनीहरूको प्रकाश जस्तै प्रकाश युक्त ज्ञान प्राप्त हुन्छ र चित्त अस्मिता भन्नाले आफ्नो रूप ज्ञानमा स्थिर हुन्छ तब त्यसको तरंग रहित समुद्र जस्तै शान्त र निश्चल दशा हुन्छ एकदम शान्त स्थिति आफूलाई शुद्ध आकाश जस्तो त्यसमा प्रकाशित भएको कुनै सूर्य वा त्यसमा प्रकाशित भएको कुनै बेलाको चन्द्रमा वा त्यसमा प्रकाशित भएका टिमटिमाएका ताराहरू जहाँ पनि आफ्नो मन जान सक्छ त्यो हामी धारणा गर्दा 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 यो मन तरंग रहित हुन्छ छाल उठेका हुँदैनन् यस्तो समुद्र जस्तो शान्त निश्चित दशावाला हुन्छ निश्चल दशावाला हुन्छ तब त्यो जीव आफूले के सम्झन्छ थाहा छ आहा यो त मैले त यो सूक्ष्मतर परमात्मालाई अब पो जाने हैन अब मैले आफ्नो स्वरूपलाई पनि बुझे यस प्रकारले जब त्यो सोच्न थाल्दछ आफैमा ज्योति प्रकट भएको अनुभव जब त्यो गर्दछ यसलाई ज्योतिष्मती प्रवृत्ति भनियो
प्रकाशले युक्त प्रवृत्ति भनियो। त यस प्रकारले सात्विक अभ्यास गर्दा गर्दै साधकलाई यदि शोक रहित, जसमा कुनै रजोगुण छैन, रजोगुण तमोगुण आदिको निवृत्त भइसकेको छ, सात्विक प्रकाश छ, प्रकाशमय ज्योतिषमय प्रवृत्ति उत्पन्न भएमा मनलाई स्थिर गर्नेवाला हुन्छ। मनलाई स्थिति गर्नेवालाको अर्थ भयो मनलाई स्थिर गर्नेवाला हुन्छ। त्यस प्रवृत्तिले योगीलाई शान्त बनाउँछ, चित्त स्थिर गराएर समाधिमा उन्मुख गराउँछ। त यो सूत्र भयो विशोका वा ज्योतिष्मति है त। अनि कविताजी आज हामीले पढेका, अहिलेसम्म पढेका यी सूत्रहरू वाचन गर्नुहोला। मैले यही देखाउँछु 34, 35, 36 34 वटा वाचन गर्नुहोला। ओम गुरु। प्रच्छर्दन विदारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्ति रुत्पन्ना मनसः स्थिति निबन्धनी विशोका वा ज्योतिष्मति। यो तीनवटा सूत्रमा हामीले हेर्यौं कि प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य, यो कसको जोड हो, कोसँग यो जोडिएको छ? यो सूत्र जोडिएको छ हाम्रो जो मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुख पुण्य पुण्य विषयाणाम भावना तच्चित्त प्रसादनम, यहाँबाट जोडियो हैन। तो यहाँबाट यो सूत्र यति बढिया छ, यसलाई त दिनदिनै मैत्री गर्नु सुखीका साथमा, अनि करुणा गर्नु दुखीका साथमा, पुण्य प्रति खुशी हुनु अनि अपुण्यको उपेक्षा गर्नु हैन, यही त भाव हो यसको। त यो दिनदिनै हामी सम्झ्यौं भने हाम्रा सामान्य यी चारै प्रवृत्तिका व्यक्ति आउने हुन्। कोही सुखी होलान्, कोही दुखी होलान्, कोही पुण्यको काम गर्नेवाला होलान्, कोही अपुण्यको काम गर्नेवाला होलान्, कोही अपुण्यशाली होलान्। त यिनीहरूलाई देखेर यस प्रकारको भावना गर्नाले महर्षि पतञ्जलिले भन्नुहुन्छ कि मन प्रसन्न हुन्छ, मन शुद्ध हुन्छ। र आज यो हामीले 3 सूत्र पढ्यौं। यसैका साथमा अझ हामीसँग 2 मिनटको समय रहेको छ। यो सूत्रको उच्चारण हामी गरौं। कविताजी सूत्र उच्चारण गर्नु होला। वीतराग विषयं वा चित्तम्, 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 वीतराग विषयं वा चित्तम्। अब यसको अर्थ बतायो वीतराग। यसको अर्थ के भयो? के भयो यसको राग? वीतराग भनेको के अर्थ समझमा आयो कविताजी? वीतराग मात्रै लेखेको छु यहाँ त, के अर्थ आयो दिमागमा? आएन हैन त। अनि त्यही त म बताउँछु नि त, आएन नि त। त वीतराग माने विगत राग। अब बुझियो? वीतराज माने विगत राग, जसको राग गइसकेको छ हैन, गइसकेको छ, हटिसकेको छ, नष्ट भइसकेको छ, समाप्त भइसकेको छ। यानी कि रागमा अब मन जाँदैन हैन। राग कसरी आउँछ? सुखको अनुभूतिका साथ राग आउँछ। अब त्यो रागमा जाँदैन मन। त यस्ताको विगत राग या वीतराग परित्यक्त विषय अभिलाषा, जसले छोडिसकेका छन् विषयहरूको अभिलाषा आफ्नो चित्तमा, यस प्रकारका वीतराग। ठीक छ। जसले सांसारिक विषयहरूको कामना गर्दछ त्यसलाई वीतराग भन्ने कि नभन्ने? वीतराग भनेको त अब त्यो वीतराग त अब सबै छोडिसकियो सबै। मैले यहाँलाई यस नोमा जवाब दिनुस्। जसले संसारका विषयहरूमा
कामना गर्दछ त्यसलाई वीतराग भन्ने कि नभन्ने? वितराग नभन्न, के अरे कामना गर्दछ भने वितराग भएन। हो, त विगत राग भएन, छोडेको राग भएन। कामना गर्नु भने राग छ। अब जसले संसारका विषयहरूमा कामना गर्दैन, इच्छा गर्दैन, उनीहरूतिर जाने इच्छा पनि गर्दैन, छोडिसकेको छ, यसलाई वितराग भन्ने कि नभन्ने? वितराग भन्ने। भन्ने, किनकि सांसारिक विषयहरूको कामना छोडिसकेको छ। अब यस्ता विषयको जब हाम्रो अब एउटा आफ्नो मनमा यस्तो विषय ल्याउनु कि अब संसारका कुनै विषय मलाई चाहिएन, हैन, यस प्रकारले मन स्थिर हुन्छ, चित्त स्थिर हुन्छ। वा यस्ता व्यक्तिहरूको हामीले कामना गरौँ, कल्पना गरौँ जो वितरागी थिए, हैन, जसको बाल्यकालदेखि कुनै राग रहेन, हैन। वीतराग कसलाई भनिन्छ? बाल्यकालदेखिको कविताजी, वीतरागम सनकादीनाम चित्तम, हैन। वीतराग कसलाई भनियो? सनकादीनाम चित्तम। सनक आदि जो हो, सनक सनंदन सनत कुमार, हैन, सनक सनातन सनत कुमार सनंदन के भाई चार कहीं लटपटियो कुरा। सनातन सनत कुमार अनि सनत कुमार, सनक सनंदन सनातन सनत कुमार, यी चार जो कौमार अवस्थामा सधैँ रहे, उनीहरूको अवस्था के भयो? वीतराग भनियो। कहिले पनि उनीहरू रागमा रहेनन्, हैन, रागमा रहेनन्। यदि यस्ताको पनि हामीले आफ्नो चित्तमा उनीहरूको नाम, उनीहरूको स्थिति, उनीहरूका सम्पूर्ण तपस्या इत्यादिका भावलाई हामीले स्थिर गरौँ भने हाम्रो पनि चित्त विषयबाट रहित भएर स्थिर हुन जान्छ, है। अब यो घडी हेर्दा हेर्दै म पनि कहाँ लटपटिएछु र समय भइसकेको छ। यसैका बारेमा भोलि हामी फेरि चर्चा गरौँला। यहाँहरू समयमा आउनु होला। समयमा हामीले प्रारम्भ गर्छौं अनि समयमा प्रारम्भ गरेपछि हामीले समयमा छोड्ने एउटा प्रतिबद्धता पनि गरेका छौं। अब धेरैले के कुरा गर्नुभयो हिजो भने कि आचार्यजी यो कक्षा हुन्छ कि हुँदैन भनेर भन्नुभयो। कक्षा त हुन्छ, भइराखेको छ, तर के रहेछ भने सुरुका दिनमा त हामी धेरै जोसियौं अनि खुब त्यसको आफ्नो आफ्नो ठाउँमा सूचना दिएर हामीले प्रचार प्रसार पनि गर्यौं। अब अरूले त जो दैनिक सूचना भएपछि आउने बानी बसेका हुन्छन्, उनीहरूले सम्झे कि अब यो क्लास यतिकै रहेछ, सूचना आउन बन्द भयो। त आउनु भन्दा पहिले आधा एक घण्टा पहिले अब हामी योग दर्शनको कक्षामा जाँदैछौँ है भनेर यसो हामीले, किनकि यो अनलाइनको जमाना हो, अनलाइनमा हामी यहाँहरू अध्ययन अध्यापन गरिरहेका छौं, स्वाध्याय गरिरहेका छौं। यदि आफ्नो सम्बन्ध पुगेको ठाउँमा हामीले सूचना सम्प्रेषण गर्यौं भने अझ धेरैलाई लाभ मिल्न सक्दछ। त्यस्तै हेर्ने हो भने त हामीले अब अनलाइन यहाँनिर स्वाध्याय गरिरहेका छौं। मेरा सामुन्ने त कोही पनि छैन, स्क्रिन मात्रै छ। अब एकजनाका लागि पनि त्यही भाषा जाने हो, 100 जना 200 जना 1000 जना भए पनि त्यही भाषा जाने हो। सकभर हामी ज्यादा से ज्यादा, किनकि सूत्रहरू प्रत्यक्ष वाचन गरेको सुन्नुहुन्छ, आफू पनि सँगसँगै पढ्नुहुन्छ, यहाँहरू पनि पढ्नुहुन्छ र त्यस्तै हामी अभ्यास गर्दै गरौँ, सूत्रहरू पनि याद गर्दै गरौँ। अनि साहनाजीले र प्रतिभाजीले अब जसले पूरा सूत्र याद गर्छ हामी त त्यसलाई पुरस्कार दिने हौं भनेर भन्नुभएको छ। अब पुरस्कार दिनेवाला त तयार छन्, उहाँले खोजिसक्नु भएको छ। अब लिनेवाला हजुरहरू मध्ये को हुनुहुन्छ? जब यो समाधिपात सिद्धिन्छ, समाधिपातको एक दिन हामी उच्चारण गर्ने अलग व्यवस्था राख्छौं। तबसम्मका लागि हेर्नुस्, दैनिक सूत्र त हामी वाचन गरेका छौं शुद्धा शुद्धिको रूपमा। अनि त्यसपछि पुरै योग दर्शन सुनाउने वालाको त क्या हो, अब गजबै भएर त्यसको सम्मान गरिन्छ। हामीहरूका बीचमा त्यस्ता निस्कुन्, हामीले सुन्यौं नि
यहाँ पतञ्जलि हरिद्वारमा वहाँनिर जो कोर्स गरिन्छ त्यसमा चाहिँ अब 9 दर्शन कण्ठस्थ गर्नुपर्ने, 9 उपनिषदहरू कण्ठस्थ गर्नुपर्ने, 6 दर्शनहरू उपनिषदहरू कण्ठस्थ गर्नुपर्ने, कति भयो? 9 6 15 15 भयो नि। त्यसपछि व्याकरणको धातुपाठ आदि पूरा कण्ठस्थ गर्नुपर्ने, कति भयो? 16। यो त अनिवार्य भयो त्यहाँका, हैन? भोलि यो त अनिवार्य भयो। त्यसपछि के छ, अलिकति माथि जानेवालाले एक वेद याद गर्नुपर्ने। हामीलाई त एउटा वेदको नाम याद छैन, नाम याद राख्नुहोस्, हाम्रो यजुर्वेद हो है। अनि एउटा वेद याद गर्नुपर्ने, लगभग 2000 वटा मन्त्र छन् यजुर्वेद र सामवेदमा, त्योभन्दा कम छन् हैन। त्योभन्दा अलिकति बढी अथर्ववेदमा छन्। यजुर्वेद भन्दा 5 साढे 5 गुणा तपाईको ऋग्वेदमा छन्, 10,000 भन्दा माथि छन्। अनि अब उनीहरू याद गर्छन्, कण्ठस्थ गर्छन्, कति समर्पित भएर गरेका छन्। हामी कोसिस गरौँ, हामी पहिले त 5 10 20 वटा सूत्र हामी पढौँ, याद गरौँ। दिनदिनै दुई गरे त भइहाल्यो। हामी दुईले त बढ्दैछौँ, तिनले त बढ्दैछौँ हैन। हजुरहरूबाट हामीले यो आशा लिएका छौँ। अब याद हुँदै भएन भने पनि छोडिदिनुहोस्, त्यो चिन्ता नगर्नु होला। कमसे कम शुद्ध त पढ्नु होला हैन। यति भए पनि भयो, शुद्ध भए पनि भयो। अनि फेरि अब शुद्ध मात्रै पढ्नु हो, याद भएन भने अब त्यो साहनाजीको र प्रतिभाजीको त्यो पुरस्कार कहाँ जाने हो? फेरि त कहीँ पाएन भने त कहीँ भेटी चढाउनु पर्ला। हुन्छ, यतिकै यो आशाका साथमा यहाँहरूले स्वाध्यायको आफ्नो ठाउँमा प्रचार प्रसार गर्नुहुनेछ। अनि सँगसँगै जो हाम्रो नेटको व्यवधान आज हाम्रो 18 कि 19 दिन यो हाम्रो हो, या आज आयो, आज आएर यो पनि यो एकदमै तीव्र वेगले अप डाउन रेगुलर भावनाले भएको हो। त्यसमा अब रुबीजीले जो सहयोग गर्नुभयो त्यसका लागि धन्यवाद। अझ उहाँहरू सँगसँगै उहाँ सीतारामजी, अनिताजी, सरस्वतीजी आदि जो पनि हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँबाट यो आशा राख्दछौँ व्यवधान नआओस्। र अहिलेका लागि यत्तिकै। प्रचार प्रसार अवश्य गर्नु होला, स्वाध्याय अवश्य गर्नु होला, एक 2 सूत्र अवश्य याद गर्नु होला। एक सूत्र त कम से कम याद गर्नु होला, एउटा बिहान एउटा साँझ भइहाल्यो, 2टा सूत्र याद भए हैन। हुँदै भएन भने शुद्ध पढ्ने व्यवस्था गर्नु होला। यो आशाका साथमा आजका लागि शुभरात्रि। ओम शान्ति शान्ति शान्ति। सबैलाई धन्यवाद। ओम।